हेलो एभ्रिवान। आजको भिडियोमा हामी कस्ट म्यानेजमेन्टको एउटा एकदमै इम्पोर्टेन्ट च्याप्टर कस्ट सेग्रिगेसन्स पढ्नेछौँ। फर्स्ट अफ अल बुझौँ के हो त मिनिङ अफ कस्ट सेग्रिगेसन। द प्रोसेस अफ सेपरेटिङ द सेमी भेरिएबल कस्ट इन्टु भेरिएबल कस्ट एन्ड फिक्स कस्ट। यसको मतलब एउटा प्रोसेस हो। कस्ट सेग्रिगेसन भनेको एउटा प्रोसेस हो जसमा हामी सेमी भेरिएबल कस्टलाई भेरिएबल कस्ट र फिक्स कस्टमा सेग्रिगेट गर्छौँ, त्यसलाई बाँड्छौँ। यो सेग्रिगेसन्स गर्नुको रिजन के हो त? रिजनहरू हेर्दाखेरि टु क्यालकुलेट द सेलिङ प्राइस अफ एक्स्ट्रा आउटपुट, जुन हामी आफ्नो अर्गनाइजेसन्समा एक्स्ट्रा आउटपुटहरू प्रोड्युस गर्छौँ, त्यसको सेलिङ प्राइस क्यालकुलेट गर्नलाई हामीलाई फिक्स कस्ट र भेरिएबल कस्ट डिफ्रेन्ट सेपरेटली थाहा हुनुपर्छ। त्यसै गरी टु हेल्प द कन्ट्रोल भेरिएबल कस्ट, जुन हाम्रो भेरिएबल कस्ट मिन्स त्यस्तो कस्ट जुन हाम्रो आउटपुट या एक्टिभिटी लेभलसँग घटबड हुने हुन्छ, त्यस्तोलाई हामी भेरिएबल कस्ट भन्छौँ। त्यही भएर त्यो भेरिएबल कस्टहरूलाई कन्ट्रोल गर्नको लागि। त्यसै गरी एट द म्यानेजमेन्ट इन डिसिजन मेकिङ, जुन कस्टिङको बेसमा हाम्रो डिफ्रेन्ट काइन्ड अफ डिसिजन्सहरू हुन्छन् जुन हाम्रो म्यानेजमेन्टले लिनुपर्ने हुन्छ। त्यस्तो डिसिजन्सहरू लिनको लागि हामीलाई कस्ट एग्रिगेसन्स आवश्यकता पर्छ। अब कस्ट एग्रिगेसन गर्नको लागि हामीसँग दुईवटा मेथड रहेको छ। एउटा हाई लो पोइन्ट मेथड, जसलाई हामी 2 पोइन्ट मेथड पनि भन्छौँ। त्यसै गरी हाम्रो अर्को मेथड रहेको हुन्छ लिस्ट स्क्वायर मेथड। अब हामी बुझौँ सबभन्दा पहिला हाई लो मेथड भनेको के हो। दिस मेथड कम्पेयर्स द हाइएस्ट एन्ड लोएस्ट एक्टिभिटी लेभल अर भोलम अर देयर कस्ट। It is also called 2-point method since the segregation of mixed cost under it is based on 2 points of units and cost. Unit भन्नाले युनिट अफ आउटपुट, लेबर आवर, मेसिन आवर जे पनि हुन सक्छ। त्यसै गरी फिक्स कस्ट भनेको टोटल कस्टबाट हामीले यदि टोटल भेरिएबल कस्ट घटायो भने फिक्स कस्ट हुन्छ। या अर्को तरिकाले बुझ्दाखेरि हाम्रो टोटल कस्ट भनेको फिक्स कस्ट र भेरिएबल कस्टको सम हुन्छ। त्यही भएर त्यसरी नै अब यो क्यालकुलेट गर्नको लागि हामीसँग एउटा म्याथमेटिकल स्टेप्सहरू छ। त्यो स्टेप्सहरूलाई पनि हेर्दै जाऊँ। स्टेप्सहरू यसरी बुझ्न सक्छौँ हामी स्टेपहरूमा। फर्स्ट अफ अल हामी के गर्छौँ भने दुईवटा डिफ्रेन्ट पोइन्ट अफ आउटपुट र एलोङ विथ देयर कस्ट आर सेलेक्टेड। यसको मतलब कुनै दुईवटा आउटपुट्सको लेभल या युनिट भनौँ र त्यसको कस्ट है, त्यो लिने बेटर टु सेलेक्ट द हाइएस्ट एन्ड लोएस्ट रेन्ज। यदि त्योमा पनि हामी यदि सबभन्दा हाइएस्ट युनिट र त्यसको कस्ट र सबभन्दा लोएस्ट युनिट र त्यसको कस्ट लिन्छौँ, सबभन्दा पहिला सेलेक्ट गर्छौँ। त्यसरी नै भेरिएबल कस्ट पर युनिट सेकेन्ड स्टेपमा हामी भेरिएबल कस्ट पर युनिट निकाल्छौँ, जसलाई हामी बीले डिनोटेड गरेका छौँ। त्यो योमा एउटा फर्मुला छ हाम्रो सानो, हाई कस्ट माइनस लो कस्ट, हाई युनिट माइनस लो युनिट। अब युनिट भन्नाले हामी यहाँ बुझेका छौँ आउटपुट पनि हुनसक्छ, लेबर आवर पनि हुनसक्छ र मेसिन आवर पनि हुनसक्छ। कुनै टाइममा यहाँ हामी सेल्सलाई पनि राख्छौँ है। त्यो सेल्स पनि एउटा युनिट एज अ युनिट नै हेर्छौँ। त्यो हामी इक्जाम्पल हेर्दाखेरि बुझ्न चाहन्छौँ। त्यसरी नै स्टेप 3 मा के छ भने टु क्यालकुलेट द फिक्स कस्ट क्यालकुलेट गर्न, जसलाई यहाँ यो केसमा हामी फिक्स कस्टलाई स्मल ए ले डिनोट गरेका छौँ। टोटल कस्टबाट हाम्रो भेरिएबल कस्ट पर युनिट इन्टु एक्टिभिटी लेभल या आउटपुट युनिट जे बुझ्दा हुन्छ र त्यसलाई मल्टिप्लाई गरेपछि यहाँ टोटल कस्टबाट घटाउँदा हाम्रो फिक्स कस्ट या ए निस्कन जान्छ। त्यसै गरी हामी कस्ट अफ एनी लेभल अफ आउटपुट निकाल्न सक्छौँ। टोटल यो यहाँ एउटा इक्वेसन छ वाइ माइनस बिएक्स। यो वाइ मतलब के हो त? टोटल कस्टलाई हामी वाइले रिप्रेजेन्ट गरेका छौँ। बी मतलब भेरिएबल कस्ट पर युनिट र एक्स मतलब युनिट या जे भनौँ युनिट्सलाई डिनोटेड गरेका छौँ। त्यसै गरी हामीले अब कुनै पनि आउटपुटको युनिट निकाल्दाखेरि सेम यो इक्वेसनमा पुट गरिदिन्छौँ। त्यो युनिटको टोटल कस्टबाट हामी के गर्छौँ भने टोटल कस्टबाट के अरे भेरिएबल कस्ट पर युनिट र त्यसको आउटपुट युनिटसँग मल्टिप्लाई गरेर यहाँबाट घटाइदिँदाखेरि हाम्रो कुनै पनि लेभलको आउटपुटहरू निकाल्न हामी सक्छौँ। दिस इज अल अबाउट आवर स्टेप्स र सेग्रिगेसन्सको फर्स्ट मेथड जुन हाम्रो हाई लो पोइन्ट रहेको छ।
इक्जाम्पलमा हामी के गरेका छौँ भने सबभन्दा पहिला हामीले हाई कस्ट एउटा लिएको छौँ 5000, लो कस्ट हाम्रो 2000, त्यसको भेरिएबल कस्ट पर युनिट पत्ता लगाउनु छ र टोटल कस्ट अफ 7000 युनिट्सको हामीले पत्ता लगाउनु पर्ने छ र हाई युनिट कति छ त 4000 युनिट, लो युनिट कति छ त 1000 युनिट। अब हेर्दै जाँदाखेरि हामी क्याल्कुलेसन गर्दाखेरि सबभन्दा पहिला भेरिएबल कस्ट पर युनिट बीले डिनोट गरेका छौँ। यो बी को अब फर्मुला एप्लाई गर्दाखेरि हामीले अघि पढेको यो स्टेपमा पढेको सायद यो कति स्टेप नम्बर कति थियो त स्टेप नम्बर 2, स्टेप नम्बर 2 मा हामीले जुन फर्मुला लेखेका छौँ त्यो फर्मुला यहाँ एप्लाई गरे। हाई कस्ट माइनस लो कस्ट, हाई युनिट माइनस लो युनिट। अब यहाँ हाम्रो हाई कस्ट कति छ त हाई कस्ट 5000, लो कस्ट कति छ त 2000, हाई युनिट कति छ त 4000 र लो युनिट कति छ 1000। यहाँबाट हामी क्याल्कुलेसन गरेर यसको आन्सर कति आयो त 1 रुपीज। त्यसैगरी अब हामी क्याल्कुलेट गर्छौँ टोटल फिक्स कस्ट जसलाई हामीले एले डिनोट गरेका छौँ। ए अब निकाल्दाखेरि टोटल कस्ट माइनस भेरिएबल कस्ट पर युनिट इन्टु प्रोडक्सन युनिट। अब यो फिक्स कस्ट निकाल्दाखेरि हाम्रो फिक्स कस्ट जुन छ यो बाई नेचर नै कस्तो हुन्छ भने यो हाई युनिटमा पनि सेम रहन्छ र लो युनिटमा पनि सेम हुनु रहन्छ। अब जुन युनिट लिँदा आफ्नो मनको कुरा हो। अब यहाँ हामीले मानौँ कि टोटल खर्च यो जुन फिक्स कस्ट निकालेको छ त्यो हामी हाई युनिटमा निकालेको छ। हाई युनिटमा अब के छ हाई कस्ट कति छ त 5000 र हाई युनिट कति छ त 4000। अब यो दुईटा कुरालाई कन्सिडर गर्नु पर्यो है। हाई कस्टबाट यदि या हाई कस्ट र हाई युनिटबाट यदि हामी फिक्स कस्ट निकाल्दैछौँ भने है त्यही भएर हाई कस्ट हाम्रो टोटल कति छ त टोटल कस्ट 5000 र भेरिएबल कस्ट पर युनिट अहिले भर्खरै स्टेप 1 मा निकालेको हामी ₹1 त्यही 1 लेखेका छौँ र हाई युनिटकै प्रोडक्सन कति छ त प्रोडक्सन मतलब प्रोडक्सन युनिट मिन्स कुन त हाई युनिटकै लिने जसको टोटल कस्ट लिएको छ त्यसकै युनिट पनि त्यो सेम युनिट नै लिने त्यसकै युनिट लिने। त्यही भएर यहाँ 4000 यसलाई क्याल्कुलेसन गरेर हाम्रो कति आयो त 1000। यो 1000 हाम्रो फिक्स कस्ट हुन जान्छ। सिमिलरली अब लास्टमा हामी यहाँ भनेको छ टोटल कस्ट अफ 7000। अब हामी जुनसुकै युनिट जतिसुकै युनिटको हामी क्याल्कुलेट गर्न सक्छौँ कस्ट कति पर्न जान्छ भनेर। अब टोटल कस्ट अफ 7000 युनिट्स निकाल्दाखेरि टोटल फिक्स कस्ट प्लस भेरिएबल कस्ट पर युनिट इन्टु प्रोडक्सन युनिट यो हामीले इक्वेसन बनाएका छौँ। त्यो इक्वेसनमै सबै कुरा पुट गर्दै जाने। टोटल फिक्स कस्ट अहिले भर्खरै निकालेको हामी। फिक्स कस्ट भनेपछि जुनसुकै युनिटमा त सेम त रहन्छ नि त्यही भएर यहाँ 7000 मा पनि फिक्स कस्ट 1000 नै रह्यो ल। त्यसरी नै भेरिएबल कस्ट पर युनिट ₹1 यहाँ क्याल्कुलेट गरेको छौँ र यो हामी कति युनिटको टोटल कस्ट निकाल्दैछौँ त यो हामी कति युनिटको टोटल कस्ट निकाल्दैछौँ त हामी 7000 युनिटको टोटल कस्ट निकाल्दैछौँ। द्याट्स वाइ हामी 7000 नै यहाँ राखेका छौँ र यसको टोटल कस्ट हुन गयो 8000। त्यसरी नै यही हो यसलाई नै हामी हेन्स द टोटल कस्ट फर द आउटपुट अफ 7000 युनिट्स इज ₹8000। यो हाम्रो फर्स्ट मेथड कम्प्लिट भयो। वाट डु मिन बाई लिस्ट स्क्वायर मेथड यसको यदि कन्सेप्टको कुरा गर्ने हो भने अन्डर दिस मेथड इट इस्टाब्लिसेस अ म्याथमेटिकल रिलेसन बिट्विन कस्ट एन्ड भोलम एन्ड कस्ट बिङ डिपेन्डेन्ट अन भोलम। मतलब अब हेर योमा के हुन्छ भने एउटा म्याथमेटिकल रिलेसन्सलाई कन्सिडर गरेर यो मेथड बनाएको छ। यदि तपाईँले कतै कतै सुने जस्तो यो मेथड लाग्दैछ भने हो तपाईँ एकदमै सही हुनुहुन्छ। यो मेथड हामीले बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिक्स बिजनेस स्ट्याटिस्टिक्समा हामी पढेका छौँ। यो मेथड सेम त्यहाँ जुन तरिकाले हामीले पढेको छौँ सेम मेथड यही सेम तरिकाले यहाँ पनि हामी पढ्नेछौँ तर यहाँ अलिक अप्रोच जुन छ त्यो अलिक डिफ्रेन्ट हुनेछ। र यसको स्टेपहरूमा सबभन्दा पहिला हाम्रो लिस्ट स्क्वायर टेबल इज प्रिपेयर्ड है। एउटा लिस्ट स्क्वायर टेबल भन्ने हुन्छ त्यो टेबल बनाउनु पर्ने हुन्छ। त्यो टेबलमा के हुँदैन टेबल यहाँ हामीले इक्जाम्पलमा लेखेका छौँ। अब इन्डिपेन्डेन्ट भेरिएबल भनेर आउटपुट युनिट्स वर्किङ आवर्स सर्भिस पिरियड यिनीहरूलाई हामी इन्डिपेन्डेन्ट भेरिएबल्स भन्छौँ र त्यसरी नै डिपेन्डेन्ट भेरिएबल्समा हामीले वाइलाई डिनोट गर्छौँ जसलाई हामी टोटल मिक्स कस्ट भन्छौँ। यति सिम्पली यति बुझ्दाखेरि हुन्छ आउटपुटलाई हामी एक्स भनेर बुझ्छौँ जुन इन्डिपेन्डेन्ट भेरिएबल हो र टोटल कस्टलाई हामी डिपेन्डेन्ट भेरिएबल भनेर बुझ्छौँ जुन वाइले रिप्रेजेन्ट हुन्छ। यसको अब टेबल कसरी प्रिपेयर हुन्छ त यहाँ हेर्दै जानु।
अब्जर्भेसन्स भन्ने हुन्छ अब्जर्भेसन्समा हाम्रो त्यसलाई एनले भनिदिने डिनोट गरिदिने युनिट्स भनेर त्यही अहिले भर्खरै जुन कुरा गरे आउटपुट या युनिट्स भनौँ यो सबलाई हामी एक्सले डिनोट गर्छौँ र कस्टलाई वाइले अब यो दुईटालाई मल्टिप्लाई गरेर एक्स वाइ र युनिट्सको मात्रैको स्क्वायर गरिदिने है त्यो सबको यहाँ सम गर्ने सम गरेपछि समेसन एक्स यहाँ समेसन वाइ समेसन एक्स वाइ समेसन एक्स स्क्वायर यसरी क्याल्कुलेट गर्दै जाने यो एउटा टेबल प्रिपेयर हुन्छ त्यसरी नै स्टेप नम्बर सेकेन्डमा आउँ सेकेन्डमा के हुन्छ भने भेरिएबल कस्ट पर युनिट जसलाई हामी बीले डिनोट गरेका छौँ त्यो निकाल्नको लागि हामीले एउटा फर्मुला छ त्यो फर्मुला अप्लाई गर्ने फर्मुला के छ भने एन इन्टु समेसन एक्स वाइ माइनस समेसन एक्स समेसन वाइ डिभाइडेड बाई एन इन्टु समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर यहाँ सरी यो हुँदैन सरी यो सिधै यो हुन्छ समेसन एक्सको होल स्क्वायर हुन्छ यो हुँदैन त्यसरी नै स्टेप हाम्रो 2 मा हुन्छ टु एसर्टेन द फिक्स कस्ट अब फिक्स कस्टको लागि पनि एउटा फर्मुला छ फिक्स कस्ट यहाँ जुन हामी एले डिनोट गरेका छौँ यसको समेसन वाइ माइनस बी समेसन एक्स डिभाइड बाई एन यसरी हामी त्यसरी नै हाम्रो लास्ट स्टेप रहेको छ फलो इक्वेसन्स टु क्याल्कुलेट द टोटल कस्ट अफ एनी लेभल अफ आउटपुट अब त्यो इक्वेसन हाम्रो रहेको छ कुन त वाइ इज इक्वल टु ए प्लस बी एक्स अब यहाँ वाइ मतलब के भयो त टोटल कस्ट अफ द्याट पार्टिकुलर जुन हाम्रो निकाल्नु पर्ने छ आउटपुट त्यसको कस्ट है भनेको के हो त ए मिन्स यहाँ हामीले अहिले रिप्रेजेन्ट गरेको छ फिक्स कस्ट प्लस बी मिन्स भेरिएबल कस्ट पर युनिट है भेरिएबल कस्ट पर युनिट बी र एक्स भनेको त्यो कति आउटपुटको निकाल्दैछु त्यो टोटल आउटपुट कति आउटपुटको हामीले कस्ट निकाल्दैछौँ त्यो आउटपुट युनिटलाई यहाँ राख्ने यसरी हाम्रो लिस्ट स्क्वायर मेथड पनि कम्प्लिट हुन जान्छ र एउटा हामी इक्जाम्पल्स लिएर यसलाई क्लियर गरौँ त इक्जाम्पल्स हाम्रो रहेको छ ओके इक्जाम्पल हाम्रो रहेको छ यहाँ लेट प्रोडक्सन युनिट एक्स र मिक्स कस्ट या टोटल कस्ट भनौँ वाइ एन भनेको नम्बर अफ अब्जर्भेसन्स द्याट इज यहाँ 4 लिएको छौँ हामी अब प्रोडक्सन युनिट मानौँ कि हाम्रो 1000 2000 3000 4000 गरेर चारवटा हाम्रो प्रोडक्सन युनिट छ र त्यसको पार्टिकुलरको टोटलको कस्ट त्यो कस्ट पनि यहाँ हामीले दिएको छौँ हामी यो सबको यो दुईटालाई मल्टिप्लाई गऱ्यो भने एक्स वाइ र यसको मात्रै स्क्वायर गरिदियो भने यो प्रोडक्सन युनिटको मात्रै स्क्वायर गऱ्यो भने एक्स स्क्वायरको यहाँ भ्यालु आयो यो सबटाको सबको सम गरिदिए सम गर्दै गए यो पनि सम गर्दै गए यसरी सम गरेका छौँ है ओके यहाँ अब हामी सबभन्दा पहिला के गर्छौँ स्टेप अनुसार त भेरिएबल कस्ट पर युनिट निकाल्छौँ यो त हाम्रो टेबल भयो टेबल प्रिपेयर गरेको हामीले टेबल प्रिपेयर गयो अब यहाँ हामी स्टेप फलो गर्दै जाने भेरिएबल कस्ट पर युनिटको लागि हाम्रो फर्मुला थियो जसलाई हामीले बीले डिनोट गर्थ्यो फर्मुला के थियो त एन समेसन एक्स वाइ माइनस समेसन एक्स समेसन वाइ डिभाइडेड बाई एन मल्टिप्लाई समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर अब एन भनेपछि अब्जर्भेसन्स नम्बर अफ अब्जर्भेसन कति थियो त 4 यो 4 कहाँबाट आयो भने यहाँ हेर्दै जाने युनिट कतिवटाको दिएको छ 1 2 3 4 चारवटाको दिएको छ त्यही भएर यहाँ 4 ल्यायो अब समेसन एक्स वाइ कहाँबाट आयो त यहाँ समेसन एक्स वाइको समेसन गरेको थियो त्यो यहाँ ल्याएको छ अनि त्यसपछि समेसन एक्स यो पनि हामी समेसन यहाँ एक्सबाटै ल्याएको छौँ यहाँ समेसन वाइ भनेपछि समेसन वाइकै यहाँ 14000 4 भनेपछि यो अब्जर्भेसन नै अब समेसन एक्स स्क्वायर कहाँबाट आयो त समेसन एक्स स्क्वायर भनेको यहाँको 30 लाख सरी 3 करोड र माइनस त्यसरी नै समेसन एक्स जुन यहाँ छ यसको हामीले स्क्वायर गरिदिए त्यो जुन यति भयो त्यसपछि यसको क्याल्कुलेसन गर्दै गए जाँदाखेरि हाम्रो 1 आन्सर आएछ त्यसरी नै फिक्स कस्ट क्याल्कुलेट गर्ने जसको लागि हामी स्मल ए ले डिनोट गरेका छौँ समेसन वाइ अनि यो बी समेसन एक्स एक्स हो डिभाइड बाई एन अब समेसन वाइ कति छ त समेसन वाइ 14000 माइनस बी मिन्स के त भेरिएबल कस्ट पर युनिट जुन हाम्रो 1 रहेको छ त्यो 1 यहाँ आयो त्यसरी नै हाम्रो समेसन एक्स भनेको 10000 यहाँ पनि हामीले 10000 लेखेको छ एन मतलब अब्जर्भेसन नम्बर अफ अब्जर्भेसन 4 यो क्याल्कुलेट गर्दाखेरि हाम्रो 1000 आन्सर हुन गयो है फिक्स कस्टको त्यसरी नै टोटल कस्ट फर द आउटपुट अफ 7000 निकाल्दैछौँ अब 7000 युनिट्सको आउटपुट निकाल्दाखेरि अब के गर्ने त त्यो इक्वेसन थाहा छ नि हाम्रो ए प्लस बी एक्स ए मिन्स फिक्स कस्ट जुन हाम्रो हरेक युनिटमा सेम रहन्छ यहाँ हाम्रो 1000 निकालेको थियौँ त्यो यहाँ पनि 7000 मा पनि 1000 नै फिक्स कस्ट हुन जान्छ द्याट्स वाइ हामी यहाँ 1000 लेखेका छौँ त्यसरी नै बी मिन्स
भेरिएबल कस्ट पर युनिट जुन हाम्रो 1 रहेको छ, यहाँ अहिले क्याल्कुलेट गरेर निकालेको हामी 1, त्यो 1 यहाँ ल्याए अनि कति युनिटको निकाल्ने त आउटपुट युनिट्स हामीलाई कति युनिटको टोटल कस्ट चाहिएको छ त 7000 युनिट्सको, त्यही भएर यहाँ हाम्रो 7000 रहेको छ र यसलाई क्याल्कुलेट गर्दाखेरि ओभरअल हाम्रो 8000 यो टोटल कस्ट पर्न जान्छ। Okay, this is all about our segregation method.